सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। विद्युत प्राधिकरणको स्वामित्वमा रहेका 14 विद्युत आयोजनाले गत वर्ष लक्ष्यभन्दा कम विद्युत उत्पादन गरेका छन्। प्राधिकरणले तय गरेको ऊर्जा उत्पादनको लक्ष्यभन्दा यी आयोजनाबाट 8% कम विद्युत उत्पादन भएको हो। गत वर्ष प्राधिकरणका आयोजनाबाट लक्ष्यभन्दा 1,15,523 मेगावाट आवर ऊर्जा कम उत्पादन भएको छ। प्राधिकरणले गत वर्ष यी 14वटा आयोजनाबाट 14,83,800 मेगावाट आवर भन्दा बढी ऊर्जा उत्पादनको लक्ष्य राखेको थियो। लक्ष्यमध्ये 13,68,355 मेगावाट आवर ऊर्जा उत्पादन कम भएको हो। प्राधिकरणको स्वामित्वमा रहेको 70 मेगावाटको मध्य मर्स्याङ्दी, 69 मेगावाटको मर्स्याङ्दी, 60 मेगावाटको कुलेखानी, 24 मेगावाटको त्रिशुली, 15 मेगावाटको गण्डक जस्ता आयोजनाबाट विद्युत उत्पादन कम भएको हो। गत आर्थिक वर्ष कुलेखानी पहिलो र दोस्रोबाट लक्ष्यभन्दा क्रमशः 37 र 31% कम विद्युत उत्पादन भएको थियो। कुलेखानी प्रथम र कुलेखानी दोस्रो क्रमशः 90 र 60 मेगावाट क्षमताका आयोजना हुन्। यी आयोजनाबाट गत वर्ष क्रमशः करिब 98,000 मेगावाट आवर र 40,000 मेगावाट आवर विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको थियो। स्रोत साधनले भ्याए आगामी आर्थिक वर्षमा राजनीतिक कार्यक्रमहरू सम्बोधन हुने भएका छन्। बजेट राजनीतिक लोकप्रियता र आर्थिक वास्तविकताको सन्तुलन भएको जनाउँदै अर्थ मन्त्रालयले भ्याएसम्म राजनीतिक कार्यक्रमलाई सम्बोधन गर्ने योजना बनाएको हो। अर्थ समिति बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भन्नुभयो, बजेट पोलिटिकल पपुलारिजम र इकोनोमिक रियालिजमको सन्तुलन हो, यसको बीचबाट जाने हो। बजेट अर्थ राजनीतिक बढी हुन्छ, स्थानीय तहसँगको साझेदारीमा पूर्वाधार विकास कार्यक्रम हो। उहाँले भन्नुभयो, त्यो सांसदको कार्यक्रम होइन, त्यो निर्वाचित र मनोनित बीचको कार्यक्रम पनि होइन। कार्यविधिमा केही समस्या भए, केही मिलाउनु पर्ने भए बहस गर्न तयार रहेको अर्थमन्त्री खतिवडाले बताउनु भयो। कार्यक्रम निर्माण तर्जुमा गर्दा, अनुगमन गर्दा सांसदको पनि भूमिका हुने उहाँले बताउनु भयो। निर्वाचित सांसदलाई पैसा दिएको समानुपातिकलाई नदिएको भन्नु गलत भएको खतिवडाको भनाइ छ। रुकुम पूर्व स्थित उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजना अन्तर्राष्ट्रिय सन्धि विपरीत निर्माण गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। उत्तर गंगाको पानी काली गण्डकीमा खसालेर आयोजना निर्माण गर्नु अन्तर्राष्ट्रिय श्रम संगठन ILO मा सरकारले गरेको हस्ताक्षर विपरीत भएको स्थानीयको दाबी छ। ILO 169 मा विकास परियोजनाका कारण स्थानीय जनतालाई विस्थापित गर्न नपाइने उल्लेख छ। सरकारले निर्माणको तयारी गरेको उत्तर गंगा जलाशययुक्त आयोजनाका कारण धेरै बासिन्दा विस्थापित हुनुका साथै जैविक विविधता नष्ट हुने स्थानीयको भनाइ। विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तर गंगा पावरले नदीको बहाव फर्काएर 828 मेगावाट विद्युत उत्पादनका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्ने निर्णय गरेको छ। उत्तर गंगाको पानी काली गण्डकीमा खसाल्ने योजना बनाइएको छ। आयोजना निर्माण गरिए ढोरपाटन उपत्यका सहित भेरी जलाधार क्षेत्रका 625 घरधुरी विस्थापित हुनेछन्। 4 विद्यालय विस्थापित गर्नुपर्नेछ। आयोजना निर्माण गर्दा स्थानीय बासिन्दा विस्थापित हुने भएकाले ILO 169 विपरीत हुने तर्क त्यस क्षेत्रका सर्वसाधारणको छ। ढोरपाटन उपत्यका तथा भेरी बेसिनका बासिन्दाले बहाव परिवर्तन नगरी आयोजना बनाउनु पर्ने माग गर्दै आएका छन्। भैरहवा नाका हुँदै औद्योगिक कच्चा पदार्थको आयातमा वृद्धि भएको छ। फलामे, बिलेट, हाई स्पिड डिजेल र पत्थर कोइलाको आयात उच्च छ। उद्योग र सडक निर्माणले गति लिएपछि आयात बढेको हो। सिमेन्टको कच्चा पदार्थ क्लिङ्करको आयात भने वर्षेनी घट्दो छ। भैरवा भन्सारका अनुसार आर्थिक वर्ष 2075-76 को फागुनसम्म 18 अर्ब 22 करोड 76 लाख रुपैयाँको 30 करोड 98 लाख 66 हजार किलो फलामे बिलेट आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 14 अर्ब 33 करोड 15 लाख रुपैयाँ मूल्यको 28 करोड 58 लाख 40 हजार किलो फलामे बिलेट आयात भएको थियो। 3 वर्ष अघिसम्म 3-4 मात्र फलामे डन्डीका उद्योग थिए। भैरवा र आसपासमा अहिले 8 सञ्चालनमा छन्। एउटा सञ्चालनको तयारीमा छ। लक्ष्मी स्टिल, श्री स्टिल, पञ्चकन्या, एभरेस्ट रोलिङ, अम्बे, गोयन्का र हाइटेक उद्योगले फलामे डन्डी उत्पादन गर्दै आएका छन्। मुगुको मुगम कार्मारोङ गाउँपालिकाले एर्चागुम्बा टिप्न यो वर्ष 40 दिनको समय निर्धारण गरेको छ। एर्चा सङ्कलनलाई व्यवस्थित गर्न समय सीमा तोकिएको हो। गाउँपालिकाको सानो कोइची, ठुलो कोइची, रिमार, टाँके, हाङदाङ, महलेख लगायत
पाटन क्षेत्रमा यार्चा पाइन्छ। टिप्नका लागि जुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत, हुम्ला, बर्दिया र बाजुरा लगायतका जिल्लाबाट हजारौं संकलक जाने गरेका छन्। तोकिएको समय अगाडि र पछाडि यार्चा संकलन गरी कारबाही हुने गाउँपालिकाले जनाएको छ। वैशाख 17 गते बसेको कार्यपालिका बैठकले जेठ 15 देखि असार 25 गतेसम्म पाटन क्षेत्रमा यार्चा टिप्ने समय तोकेको हो। गाउँपालिकाका अध्यक्ष छिरिङ क्याम्ने लामाले यार्चा संरक्षणका लागि समय तोकिएको बताउनुभयो। उहाँका अनुसार जिल्ला बाहिरका व्यक्तिबाट 2500 र जिल्लाभित्रकालाई 2000 शुल्क निर्धारण गरिएको छ। यार्चा प्रवेश शुल्क बापत संकलन भएको 40% रकम सम्बन्धित ओडाको विकासमा खर्च गरिनेछ। यसैबीच डोल्पामा भने जेठ 13 गतेदेखि यार्चा संकलन सुरु गरिने भएको छ। आयल निगमको लापरवाहीले व्यवसायीको करिब 18 करोड रुपियाँ जोखिममा परेको छ। निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले नियम विपरीत ट्याङ्कर सञ्चालनको अनुमति दिएपछि 23 व्यवसायीको लगानी जोखिममा परेको हो। बैंकको ब्याज र किस्ता तिर्न नसकेपछि 2वटा ट्याङ्कर एक फाइनान्सको कब्जामा परेका छन्। अन्य व्यवसायीको लगानी पनि जोखिममा परेपछि उनीहरूले मंगलबारदेखि निगम परिसरमै धरना दिएका छन्। धरनामा सहभागी हेटोडाका आशिष पौडेलले भने एउटा ट्याङ्कर बनाउन 55 लाख रुपियाँ खर्च भएको छ। बैंक र सहकारी गरेर 16 देखि 18% सम्म ब्याज तिर्दै आएका छौं। एकजनाले 9 देखि 10 लाख ब्याज तिर्दै आएका छौं। 20 महिनाको हिसाब गर्दा सानो ब्याज गरेर एउटै ट्याङ्करको 18 लाख रुपियाँ पुग्छ। 23 ट्याङ्करको 16 करोड 79 लाख जोखिममा छ। निगम स्रोतका अनुसार तत्कालीन कार्यकारी निर्देशक खड्काले ढुवानी विनियमावली विपरीत 2074 वैशाख 21 देखि जेठ 18 गतेसम्म ट्याङ्कर निर्माण गर्न अनुमति दिएका थिए। चालू आर्थिक वर्षको 9 महिनामा झन्डै 2 खर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चैत मसान्तसम्म पेट्रोलियम पदार्थको आयातबाट 1 खर्ब 82 अर्ब 44 करोड रुपियाँ बाहिरिएको हो। यो गत आर्थिक वर्षको तुलनामा 47 अर्ब 41 करोड रुपियाँले बढी हो। गत आर्थिक वर्ष 2074-75 मा 1 खर्ब 35 अर्ब रुपियाँ बराबरको इन्धन मुलुक भित्रिएको थियो। यस्तै 1 खर्ब 8 अर्ब रुपियाँको फलाम र स्टिल, 89 अर्ब 77 करोड रुपियाँ बराबरको मेसिनरी सामग्री, 70 अर्ब रुपियाँ बराबरको सवारी साधन र 65 अर्ब रुपियाँ बराबरको विद्युत सामग्री आयात भएको छ। उच्च आयातसँगै 9 महिनामा मुलुकको व्यापार घाटा 21% बढेर 9 खर्ब 91 अर्ब 78 करोड रुपियाँ पुगेको छ। मुलुकबाट 69 अर्ब 82 करोड मूल्य बराबरको वस्तु निर्यात हुँदा भारत लगायतका मुलुकबाट 10 खर्ब 61 अर्ब 61 करोड रुपियाँ बराबरका सामान आयात भएको विभागको तथ्याङ्क छ। भारतसँग मात्रै मुलुकको व्यापार घाटा 6 खर्ब 42 अर्ब पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले प्रदेश 4 र 5 को सबै जिल्ला सदरमुकाम छुने गरी अप्टिकल फाइबर बिछाउन 2 वर्ष अघि युनाइटेड टेलिकम लिमिटेड युटिएल सँगको ठेक्का सम्झौता रद्द गरेको छ। प्राधिकरणले 2 वर्षमा काम सिकाउने गरी युटिएल सँग 2 अर्ब 1 करोडमा ठेक्का सम्झौता गरेको थियो। प्राधिकरणले युटिएल सँग 2074 वैशाख 25 गते सम्झौता गरेको हो। ठेक्का सम्झौताको म्याद सकिन लाग्दा युटिएलले ठेक्काको म्याद थप गर्न प्राधिकरणलाई पत्र लेखेको थियो। युटिएलले 2 वर्षमा गरेको कामको समीक्षा गर्दै उसँगको ठेक्का सम्झौता रद्द गरिएको प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिनुभयो। प्राधिकरणले ठेक्का सम्झौता रद्द गरेसँगै धरौटी रकम जफत गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। सुन्दै हुनुहुन्थ्यो सातावारका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। पाम आयल र भटमास तेलको निकासी बढेको छ। चालू आर्थिक वर्षको चैत मसान्तसम्ममा वीरगञ्ज नाका हुँदै 4 अर्ब 43 करोड 40 लाख 35 हजार रुपियाँ बराबरको तेल भारत निकासी भएको हो। चालू आर्थिक वर्षदेखि तेल को भारत निकासी सुरु भएको थियो। यस अवधिमा 3 अर्ब 40 करोड 15 लाख 19 हजार रुपियाँ बराबरको 3 करोड 11 लाख 72 हजार 979 किलो पाम आयल निकासी भएको छ। यस्तै 1 अर्ब 3 करोड 25 लाख 16 हजार रुपियाँ बराबरको 80 लाख 13 हजार 272 किलो भटमासको तेल निकासी भएको छ। भारतले आयात रोकेकाले अघिल्ला वर्षहरूमा नेपालबाट भारततर्फ यी तेलको निकासी रोकिएको थियो। यस वर्ष भारतले पाम आयलको आयातमा लगाएको रोक फुकुवा गरेको हो। त्यसपछि नेपालबाट भारततर्फ यो तेलको निकासी सुरु भएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत मनिष महतो स्वदेशी उत्पादनको निकासीलाई प्रोत्साहित गर्न यस्तो वस्तुको निर्यातमा शून्य भन्सार शुल्क लाग्ने गरेको बताउनुहुन्छ। ब्राजिल, अर्जेन्टिना, युक्रेन, इन्डोनेसिया लगायत मुलुकबाट पामको क्रुड आयल आयात गरेर त्यसलाई प्रशोधन गरी नेपालमा खाद्य तेल उत्पादन गरिन्छ। बहुउपयोगी अम्लिसोको फूल र पातलाई सदुपयोग गर्दै आएका इलामका कृषकले सिटाबाट पनि कमाई गर्न थालेका छन्। रोङ गाउँपालिका 5 इरौटार र 6 जिमरलेका केही किसानले अम्लिसोको सिटा बेचेर राम्रो आम्दानी गरिरहेका हुन्। पछिल्लो समयमा भने बोट काटेर पशुलाई खुवाएर बाँकी रहेको सिटाबाट समेत आम्दानी लिने क्रम बढेको हो। किसानबाट प्रति केजी 5 रुपियाँमा किनेको सिटा व्यापारीले झापाको उद्योगमा पुर्याएर 10 रुपियाँसम्ममा बिक्री गर्ने गरेका छन्।
अम्लिसोको सिटा समेत बिक्री हुन थालेपछि किसानलाई दोहोरो फाइदा पुगेको छ। सिजनमा प्रतिदिन 3 पिकअप सिटा झापा जाने गरेको छ। सिटालाई कुचो उत्पादन उद्योगमा बिक्री गरिन्छ। कुचोलाई आकर्षक बनाउन सिटा प्रयोग हुने व्यवसायीको भनाइ छ। उनीहरूका अनुसार सिटाबाट राम्रो कागज निर्माण हुने भनिए पनि कागज उद्योगसम्म किसानले सिटा बिक्री गर्न सकेका छैनन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 4 3 कन्याका कृषकले कोदो खेतीबाट राम्रो आमदानी गर्न थालेका छन्। 3 कन्यामा खाली पाखा र जुनार सुन्तलाको बगैँचाभित्र समेत कोदो खेती भइरहेको छ। 3 कन्या माझकुबिन्डेका कृषक जितबहादुर ठकुरीका अनुसार केही वर्ष अघिसम्म कोदो बालीलाई तल्लो स्तरको खेतीका रूपमा लिइन्थ्यो। उत्पादन भएको कोदो बिक्री नभएपछि गाई बस्तु तथा सुँगुरलाई खोले बनाएर खुवाउने चलन थियो। स्थानीय बुद्ध गुण्डबहादुर ठकुरीले पाखोबारीमा धानको सिजनमा पनि कोदो खेती गरिने बताए। उनले भने तुच्छ मानिएको कोदो खेती यतिखेर उम्दा भएको छ। जुनार सुन्तलाको बगैँचा विस्तारसँगै कोदो खेती पनि त्यसमै गर्ने चलन छ। बिरुवा बढेर फल नदिउन्जेल बगैँचाभित्रै कोदो खेती हुने गरेको कृषक बताउँछन्। धेरै जुनार लगाउनेले कोदो खेती नगरे पनि सानो बगैँचा हुनेका लागि अनिवार्य जस्तै भएको छ। झापाका किसानले आमदानीको राम्रो सम्भावना भए पनि सरकारी व्यवस्थाका कारण सुपारी खेतीलाई अझै पूर्ण व्यावसायिक बनाउन नसकेको गुनासो गरेका छन्। सरकारले सुपारी खेतीको महत्व बुझेर पर्याप्त लगानी गर्न नसक्नु दुर्भाग्यपूर्ण भएको बिर्तामोडका किसान टीका प्रसाद पाठकले बताए। नेपाल सुपारी खेती विकास संस्था केन्द्रीय कार्यालयको तथ्याङ्क अनुसार मुलुकमा 18 जिल्लामा सुपारी खेती गरिन्छ। सबैभन्दा बढी झापामा 2631 हेक्टर क्षेत्रफलमा खेती भइरहेको संस्थाका अध्यक्ष देवी प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। जिल्लामा वार्षिक 10,000 टन भन्दा बढी तयारी सुपारी उत्पादन हुने गरेको छ। कृषिजन्य नगदे बाली भए पनि सरकारले आवश्यक खोज अनुसन्धान, किसानलाई प्रोत्साहन, उत्पादनको बजारीकरण लगायतमा कुनै सहयोग नगरेको किसानको आरोप छ। सुपारी खेतीलाई सरकारले कृषिजन्य खेतीको सूचीमा राखेको छ, तर विदेश निर्यातका लागि सरकारले सुपारीलाई सूचीकृत नगरेकामा किसान आक्रोशित छन्। विदेशी मुद्रा आर्जनको राम्रो सम्भावना भए पनि सरकारले सुपारीलाई विदेश निकासी पैठारीमा सहज हुने गरी कानून निर्माण नगर्नु दुःखद भएको किसान रुद्र चापागाईले बताए। कृषि सामग्री कम्पनी र साल ट्रेडिङले पर्याप्त मल उपलब्ध गराउन नसक्दा मोरङका कृषक गुणस्तरहीन भारतीय मल प्रयोग गर्न बाध्य छन्। उखु, चैते धान र तरकारी खेती लगायतमा युरिया आवश्यक भए पनि कम्पनी र ट्रेडिङसँग मल छैन। कृषक गुणस्तरहीन भारतीय मल महँगो मूल्यमा खरिद गर्न बाध्य छन्। भारतीय तस्करहरूसँग महँगो मूल्यमा युरिया खरिद गर्न बाध्य हुनु परेको कटहरीका कृषक अनुरञ्जित सिंहले बताए। कृषि सामग्री कम्पनीले 50 किलोको एक बोरा मललाई 700 रुपियाँमा बिक्री गर्छ। मल अभाव हुँदा भने कृषकहरूले भारतीय तस्करसँग कम गुणस्तरको 45 केजीको बोरा 1200 रुपियाँमा खरिद गर्नु परेको उनको गुनासो छ। युरियाको अभावमा यति बेला भर्खर पलाउँदै गरेको उखु, मकै र चैते धान पहेलिएको कटहरी नयाँ बजारका किसान कोपिन्द्र सिंहले गुनासो गरे। नेपालमा मल अभाव भएपछि भारतीय सीमावर्ती बजार जोगबनीबाट मल खरिद गर्न गएका किसानलाई भारतीय सुरक्षाकर्मीले दुःख दिने गरेको सिंहले बताए। कृषि सामग्री कम्पनीका अनुसार कम्पनीको गोदाममा 17 गते मंगलबारसम्म 11 टन युरिया, 1670 टन डीएपी र पोटास 535 टन मौजदात रहेको छ। सरकारले 10 वर्ष अघि जुम्लालाई अर्ग्यानिक क्षेत्र घोषणा गर्यो। जिल्ला कृषि विकास कार्यालयले गरेको सो घोषणा कार्यान्वयन भने हुन सकेन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिले विषादी प्रयोगकर्ताको संख्या बढ्दो छ। जुम्लासँगै प्रदेश सरकारले कर्णालीलाई पनि अर्ग्यानिक बनाउने घोषणा गरेको छ। सरकारले अर्ग्यानिक बनाउने घोषणा गरे पनि अर्ग्यानिकका आवश्यक विधिहरू अपनाएको छैन। मन्त्रालय स्रोतका अनुसार विभिन्न समूहबाट विषादी बिक्री भइरहेको छ। यी दुई त उदाहरण मात्रै हुन्। सरकारले घोषणा गरे पनि विषादी रोक्ने प्रयास भने नभएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। प्रारम्भिक मल परीक्षण गर्ने विधि हालसम्म बनेको छैन। हाल विषादीको सन्दर्भमा प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्र रहेको छ। थप अनुसन्धानका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क पनि छ। यी दुई निकाय भने प्रभावकारी बन्न सकेका छैनन्। राष्ट्रिय कृषक समूह महासंघका पूर्व अध्यक्ष उद्धव अधिकारीका अनुसार वर्षेनी 12 अर्ब भन्दा बढीको विषादी आयात हुने गरेको छ। मुख्यतः भारत, चीन, जर्मनी लगायतबाट आयात हुन्छ। ती विषादी कृषि, घरायसी र स्वास्थ्य क्षेत्रका लागि आयात हुन्छ। आयातित मध्ये सबैभन्दा बढी कृषि क्षेत्रका लागि आयात भएको छ। विषादी छर्दा जमिनको उर्वरा शक्ति कमजोर हुन्छ।
साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार पछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी स्थिर सरकार र समयमै बजेट आए पनि यो वर्ष पुँजीगत खर्चमा भने सुधार आउन नसकेको बारे अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार एवं अर्थविद केशव आचार्यसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ एउटा अन्तर्वार्ताको। स्थिर सरकार र समयमै बजेट आए पनि पुँजीगत खर्चमा भने यो वर्ष पनि सुधार आउन सकेन। विकास निर्माणका लागि 3 खर्ब 13 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले हिजोसम्ममा जम्मा 1 खर्ब 19 अर्ब रुपियाँ हाराहारीमा मात्रै बजेट खर्च गर्न सकेको छ। अर्थात् जम्मा 38% मात्रै पुँजीगत खर्च भएको छ। संघीयता कार्यान्वयनको पहिलो बजेट र अधिकांश कानून निर्माणको वर्ष भएकाले पनि आशा अनुसारको पुँजीगत खर्च हुन नसकेको सरकारी अधिकारीहरूको दाबी छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने अधिकांश आयोजनाको भुक्तानी भइ नसकेकाले पुँजीगत खर्च हुन नसकेको बताउनु भएको छ। यसै सन्दर्भमा आज हामीले स्थिर सरकार भएर पनि पुँजीगत खर्चमा अपेक्षित सुधार आउन नसक्नुको कारण के हो भनी अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार एवं अर्थविद केशव आचार्यलाई सोधेका छौँ। यो बडो दुःखद कुरा हो। यो तपाईँ हामीहरूले हेर्दाखेरि विकास खर्च भनेको अथवा पुँजीगत खर्च भनेको एउटा आर्थिक आयाम हो भन्ने मात्रै देख्छौँ। यति अर्ब खर्च भयो, यति खर्ब खर्च भयो, अथवा जलविद्युतमा खर्च भयो, सडकमा भयो भन्ने हेर्छौँ। तर वास्तवमा पुँजीगत खर्च गर्ने जुन संयन्त्र छ हाम्रो नेपाल सरकारको, त्यसलाई चाहिँ यथावत छोडियो होइन। बजेट विनियोजनको पुँजीगत बजेट विनियोजनको आकार बढाउने कुरामा चाहिँ पार्टी बीच अर्थमन्त्री बीच एकदम त्यो प्रतिस्पर्धा दौडा जस्तो भयो। तर किन पुँजीगत खर्च हुन सकिरहेको छैन, विगतका सरकारले किन गरेनन् भनेर त्यसलाई समीक्षा गर्ने र त्यहाँ देखिएका कमी कमजोरीहरूलाई सुधार गर्ने, अहिले भएको व्यवस्थाले परिमार्जन गर्नेतर्फ कसैको ध्यान पनि गएन। अहिलेको सरकारको पनि ध्यान गएन। यो रोग नयाँ त होइन नि मुलुकको लागि है। जम्मैले यो अन्डर द कार्पेट भन्छ नि, यो फोहोर जति त्यो कार्पेट मुनि चाहिँ थिचेर राख्ने, कुचो लाएर बाहिर पठाउने होइन, त्यो छोपेर राख्ने, त्यो खालको प्रक्रिया भयो। र यो खास गरी यो प्रक्रियाबाट अहिलेको सरकार होइन, अहिलेको अर्थमन्त्री पनि मुक्त रहन सक्नु भएन। यो पहिलो संघीय बजेट हो, हुन त यो संघीयता कार्यान्वयनको पहिलो बजेट भएर पनि अलिकति चुनौतीपूर्ण भयो कि कार्यान्वयनमा? अन्य वर्षको तुलनामा केही सुधार देखिएको छ? चुनौतीपूर्ण त तल प्रदेश र पालिका सरकारहरूलाई हुनुपर्ने हो। सङ्घले त 20औं 30औं 50औं वर्षदेखि बजेट ल्याइरहेको छ नि, उसँग पनि बनाऊ संरचना छ होइन, उसलाई ऐन नियमावलीहरू सबै छन्। बरु भनौँ न प्रान्तीय सरकारलाई चाहिँ अब गएको आर्थिक वर्ष 74-75मा चाहिँ उनीहरूको त्यो बजेट बनाउने टाइम एकदम थोरै थियो। वैशाख जेठ चैततिर कहिले सरकार बन्यो, असारमा बजेट ल्याइहाल्नु पर्यो। अब यो 75-76 चाहिँ पुरा वर्षभरिको लागि उनीहरूले बजेट चाहिँ लिएर आए। तर हेर्दाखेरि एउटा गण्डकी कि कुन प्रदेशको 25% खर्च भएको छ, अरू हेर्नुभयो भने त सबै 16%, 17%, 12%, 11% भन्दा बढी खर्च गर्न सकिरहेको अवस्था छैन। केन्द्रमै पनि तपाईँको अब हिजोसम्मको डाटा हेर्ने हो भने जम्मा 38% हाराहारीमा खर्च भएको छ। 85% हाराहारीमा सरकारले खर्च गर्छु भनेर अर्को संशोधित लक्ष्य छ। 1 खर्ब 19 अर्ब रुपियाँ मात्रै खर्च भएको छ अहिलेसम्म। यस्तो अवस्थामा अब के आशा गर्नु? अब खर्च गर्ने भन्नाले जसरी पनि विनियोजन गरेको रकम हामीले सिद्ध्याउनै पर्छ भन्ने कि हामीले पुँजीगत खर्चबाट मुलुकमा पुँजी निर्माण गर्ने हो, त्यसमा स्पष्ट हुनु पर्यो। अब अहिले गरिएको खर्च तपाईको असारमा यो 2-2.5 महिनामा सकाउने खर्च भनेको त तपाईको उही टालटुल यसो टिपटाप गर्ने, भित्ता पुत्ने जस्तो मात्रै हुन्छ। यसले खासै गतिलो काम त यो अन्तिम अवधिमा हुन सक्दैन हो। एउटा कुरा चाहिँ के छ भने अर्थमन्त्रीज्यूले पनि भन्नुभएको मैले पढाएको थिएँ, 1.5 हप्ता यता
यो खर्च हुँदै नभएको चाहिँ होइन, भुक्तानी नै दिएनन् पुँजीगत खर्चको ठेकेदारलाई भनेर भन्नुभएको थियो। त्यो सत्य पनि हो। अब त्यो चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ त्यो मन्त्रीमण्डलमा भनेर योजना आयोगलाई भनेर त्यो भुक्तानी दिन लाउने हो कि होइन। अब यो ल अब फेरि एउटा अर्को स्टेटमेन्ट पनि आएको थियो उहाँको, त्यो चाहिँ अलि अगाडि के आयो भने मेरो तर्फबाट त मैले राजस्व मजाले उठाइदिइरहेको छु, खर्च गर्ने चाहिँ लाइन मिनिस्ट्रीहरूको अरू खर्च गर्ने मन्त्रालयको काम भए हुनाले त्यसको लागि म जिम्मेवार हुन्न भन्ने कुरा भन्नुभयो। यो दुईटै कुरा नमिल्ने जस्तो कुरा। मन्त्रालयगत समन्वय हुन नसक्दाखेरि पनि पुँजीगत खर्चमा प्रभाव पारिरहेछ नि, जस्तो धेरै खर्च गर्ने भौतिक योजना त छैन। एउटा ठुलो समस्या थियो विभिन्न मन्त्रालय बीच समन्वय नहुँदा। तर त्यति बेला त तपाईँको यो शेरबहादुर देउवाको पालीमा, पहिले त्यो माधव नेपालको पालीमा होइन, यो 30, 40, 50 दलहरू होइन, 26-27 दलहरू मिलेर सरकार बनाएको थिए। एउटै पार्टीको मन्त्रीहरू हुँदैनथे होइन, प्रधानमन्त्री एउटा पार्टीको, लाइन मिनिस्ट्री एउटा पार्टीको, त्यसले गर्दा समन्वयको समस्या हुन्थ्यो। अहिले त एकदम एकल एउटै पार्टीको सरकार छ, त्यसैले त्यो संयोजनको कोअर्डिनेसनको समस्या चाहिँ हुनु नपर्ने। पुँजीगत खर्च भने पुँजी निर्माणका लागि गरिने खर्च हो, त्यसमा चाहिँ मुलुकको आर्थिक समृद्धि खास गरी आर्थिक वृद्धि दर पनि जोडिएको हुन्छ। तर नेपालमा त्यस्तो अब परिणाम देखिने गरी पुँजीगत खर्चबाट भएको विकासले आर्थिक वृद्धि भएको अथवा त्यो चाहिँ हामीले महसुस गर्न पाइरहेको छैन। अर्कोतर्फ असारे टालटुल प्रवृत्ति अब देखि नै रहेछौँ। यो त आर्थिक अनियमितताको पराकाष्ठा नै भएन, गैर जिम्मेवारीपना भयो। हेर्नुहोस्, अब अर्थमन्त्रीले चाहिँ लाइन मिनिस्ट्रीले खर्च गर्दैनन्, मैले त राजस्व उठाइदिएँ, वैदेशिक सहयोग ल्याएँ भन्ने कुरा। अनि लेखापालहरूले ठेकदारलाई सम्पूर्ण भइसकेका कामको भुक्तानी दिएनन् भन्ने कुरा मन्त्रीको, प्रधानमन्त्रीको तहबाट आउँदाखेरि आम मान्छेले के भन्ने होइन, एउटा ठुलो प्रश्न चाहिँ यहाँनिर आएको छ क्या अनिलजी। त्यसरी जुन हाम्रो प्रक्रियाहरू छन् एकदम जटिल, जो राणाशाहीको पालादेखि आएको बन्दै आएको, खालि शङ्का गर्ने होइन, अविश्वास गर्ने, प्रक्रिया ठ्याक्क मिलाउने तर नतिजा नचाहिने, त्यस्तो खालको जो निर्णय प्रणाली भयो हाम्रो, सबभन्दा ठुलो घातक चाहिँ त्यो छ। त्यसैले बरु अर्थ समितिले चाहिँ यो खरिद ऐन चाहिँ यो खरिद ऐनमा बसेर विकास हुन सक्दैन। एउटा सार्वजनिक खर्च ऐनको कुरा आयो, यो निजामती निश्चय निर्णय निजामती सेवा ऐनमै गर्नुपर्ने छ कि ठेक्का करार ऐनहरूमा कहीँ खोट छ कि होइन, यस्तो कुराहरू चाहिँ हेरेर पहिले त जुन ऐनले बाधा व्यवधान पारे त्यसलाई समाधान गर्नु पर्यो। बहुमतको सरकार छ, जसरी पनि गर्नु सक्छ होइन। अर्को चाहिँ जुन हाम्रो प्रशासनिक संयन्त्र छ उनीहरूलाई अनुगमनको लागि जिम्मेवारी दिनु पर्यो। तपाईँको होइन, तपाईँको तलब चाहिँ अब तपाईँलाई खटाइएको आयोजनाको कार्य सम्पादनको आधारमा मात्रै भुक्तानी दिइनेछ भन्ने हिसाबले अनुगमन चाहिँ बेसरी गर्नु पर्यो सरकारले। अनि एउटा बेस लाइन चाहिँ भनौँ यो ऐन नियम परिपत्रहरूलाई एकदम सहज सरल बनाइदिनु पर्यो। सुन्दै हुनुहुन्थ्यो अर्थविद केशव आचार्यसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।